विश्वव्यापी रूपमा फैलिएको कोविड 19 अर्थात् कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणको लागि वीवर्ल्ड जीवीसीले कावेर सिन्धुपाल्चोक जिल्लाको स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य सामग्री वितरण गरेको छ। काभ्रे पलाञ्चोक जिल्लामा नाङसल एसोसिएसन नेपालको समन्वयमा मिथिङकोट हस्पिटल लगायत तीनवटा स्थानीय तह अन्तर्गतको स्वास्थ्य संस्थाहरूलाई वितरण गरेको थियो भने सिन्धुपाल्चोक जिल्लामा चाइल्ड नेपालको समन्वयमा मेलम्ची नगरपालिका अन्तर्गतको स्वास्थ्य संस्थाहरूमा वितरण गरेको हो। कोरोना रोकथाम तथा नियन्त्रणको लागि अग्रपङ्क्तिमा रहेर काम गरिरहेको स्थानीय स्वास्थ्य संस्थाहरूको कार्यक्षमता वृद्धि गर्नको लागि संस्थाले काम गरिरहेको जिल्ला र स्थानीय तहको स्वास्थ्य संस्थाहरूलाई अति आवश्यक स्वास्थ्य सामग्री वितरण गरेको हो। काभ्रे जिल्ला अस्पतालको रूपमा परिचित नमोबुद्ध नगरपालिकामा रहेको मेथिङकोट अस्पताललाई अस्पतालको माग बमोजिमको स्वास्थ्य उपकरण लगायतको सामग्रीहरू वेवर्ल्ड जेबीसीको देशीय प्रतिनिधि तिलक भट्टराईले अस्पताल व्यवस्थापन समितिको अध्यक्ष एवं वडा अध्यक्ष उद्धव प्रसाद काफले र निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट रामशरण श्रेष्ठलाई हस्तान्तरण गरिएका थिए। अस्पताललाई वितरित स्वास्थ्य सामग्रीहरूमा इन्फ्रारेड थर्मोमिटर 3 थान, N95 मास्क 50 थान, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE 10 थान, पल्स अक्सिमिटर 5 थान, अक्सिजन मास्क सेट 10 थान, अक्सिजन कन्सन्ट्रेटर 2 थान, अक्सिजन सिलिन्डर 6 थान, पेसेन्ट मनिटर 1 थान, इन्फ्युजन पम्प 1 थान, नेबुलाइजेसन मेसिन 3 थान, डप्लर 3 थान, मेडिकल मास्क 1500 थान, वाटर प्युरिफायर मेसिन 1 थान, नसल प्रोन्स 10 थान लगायत करिब 6 लाख बराबरको सामग्रीहरू रहेको छ। हस्तान्तरण कार्यक्रममा नाङसल एसोसिएसन नेपालको अध्यक्ष दिनेश लामा, कार्यकारी निर्देशक गुणराज मुक्तान लगायत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। त्यसै गरी पाँचखाल नगरपालिका अन्तर्गत रहेका 11 स्वास्थ्य संस्थाहरूलाई नोभेल कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सहयोग स्वरूप स्वास्थ्य सामग्री वितरण गरिएको छ। पाँचखाल नगरपालिकामा इन्फ्रारेड थर्मोमिटर 11 थान, N95 मास्क 260 थान, PPE 11 थान, डिजिटल बिपी सेट, मेडिकल मास्क 2000 थान, 500 मिलिलिटरको ह्यान्ड सेनिटाइजर 275 थान र सर्जिकल ग्लोभ्स 2000 थान वितरण गरिएको थियो। नाङसल एसोसिएसन नेपालका अध्यक्ष दिनेश लामाले ती सामग्री नगरपालिकाका प्रमुख महेश खरेललाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा नगर उपप्रमुख लक्ष्मी दुनवार, समाजसेवी कुमार लामिछानी, ईश्वरी ओझा, नाङसलका कार्यकारी निर्देशक गुणराज मुक्तान, पाँचखाल नगरका स्वास्थ्य संयोजक उज्जवल अधिकारी लगायतका विभिन्न वडाका वडा अध्यक्षहरूको सहभागिता रहेको थियो। सोही क्रममा काभ्रे जिल्लाको बेथान्चोक गाउँपालिकालाई पनि आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। बेथान्चोक गाउँपालिकालाई इन्फ्रारेड थर्मोमिटर 8 थान, N95 मास्क 250 थान, PPE 15 थान, डिजिटल बिपी सेट 8 थान, मेडिकल मास्क 2500 थान, 500 मिलिलिटरका ह्यान्ड सेनिटाइजर 300 थान र सर्जिकल ग्लोभ्स 2500 थान वितरण गरिएको छ। नाङसल एसोसिएसन नेपालका अध्यक्ष दिनेश लामाले ती सामग्री गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर तिमल सिन्हा र प्रमुख प्रशासकीय अधिकृत कृष्ण सापकोटालाई हस्तान्तरण गरेका थिए। यो COVID-19 अभियान छ, त्यो त्यसको विरुद्धको अभियान छ, त्यसको अभियानमा अलिकति हामीले सहयोग पुर्याउनलाई अरू बेलामा आइरहने गैर सरकारी संस्थाहरू, नागरिक समाजहरू यो महामारीको बेलामा चाहिँ कहाँ लुकेर बसेका छन्, कहाँ सुतेर बसेका छन् भन्ने खालको कुराहरू छ। तथापि गैर सरकारी संस्थाहरू पनि, सामाजिक संस्था पनि लुकेरै बसेको अवस्था छैन। केही न केही स्थानीय सरकारहरूसँग मिलेर केही यो महामारीको विरुद्धको अभियानमा, यो काममा केही अलिकति सहयोग पुर्याउँ भन्ने हिसाबले हामीले नाङसाल एसोसिएसन नेपालले वीवर्ल्ड अन्डरसँग हामीले छलफल गऱ्यौँ, बैठकहरू गऱ्यौँ र विशेष गरेर त्यो संस्था भनेको चाहिँ इटलीको संस्था हो। इटली आफै पनि त्यस्तो भइरहेको अवस्थामा पनि हामीलाई केही सहयोग गर्ने भनेर उहाँहरूले पठाउनु भएको छ। यसै गरी काभ्रे जिल्लाको विकट क्षेत्रको रूपमा परिचित डाँडापारीमा पर्ने खानीखोला गाउँपालिकालाई स्वास्थ्य सामग्री सहयोग उपलब्ध गराइएको छ। नाङसल एसोसिएसन नेपालका अध्यक्ष दिनेश लामाले गाउँपालिका अध्यक्ष कृष्ण खुलाललाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थिए। अध्यक्ष लामाले इन्फ्रारेड थर्मोमिटर गन 7 थान,
N95 मास्क 90 थान, PPE 7 सेट, डिजिटल ब्लड प्रेसर मिशिन 7 थान, त्यसैगरी अक्सिजन सिलिन्डर विथ फ्लोमिटर 5 सेट, सर्जिकल मास्क 1000 थान, सर्जिकल ग्लोब्स 1000 थान, सेनिटाइजर 500 ml को 70 बोतल, हस्पिटल बेड सेट 9 थान र इलेक्ट्रिक सक्सन विथ बेबी ट्युब 4 थान गरी 4 लाख बराबरको स्वास्थ्य सामग्री अध्यक्ष खुराललाई हस्तान्तरण गरेका थिए। कुनै पनि संघ संस्था यति धेरै स्वास्थ्य सामग्री लिएर गाउँपालिकामा नआएको अवस्थामा नाङसालले साँच्चैकै स्वास्थ्य सामग्री अभावलाई परिपूर्ति गर्न मद्दत पुगेको गाउँपालिका अध्यक्ष खुलालले बताएका छन्। त्यसै गरी सिन्धुपाल्चोक जिल्लामा रहेको मेलम्ची नगरपालिकामा पनि वी वर्ल्ड JVC को सहयोगमा चाइल्ड नेपाल मार्फत स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। चाइल्ड नेपालका कार्यक्रम व्यवस्थापक मोहन दङ्गालले मेलम्ची नगरपालिकामा उपमेयर भगवती नेपाललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। स्वास्थ्य सामग्रीहरूमा PPE 13 थान, इन्फ्रारेड थर्मोमिटर 13 थान र N95 मास्क 26 स्थान रहेको थियो।